उज्यालो 90 नेटवर्क को कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। देशभरिका 18 एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौ। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा गएको 2 सातादेखि हामीले कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटो लिएर आएका छौं। भर्खरै बजारमा आएको यो उपन्यास कृष्ण धरावासीको आत्मकथाको रूपमा प्रकाशित छ। कृष्ण धरावासीको वास्तविक नाम कृष्ण प्रसाद भट्टराई हो। कुल 384 पृष्ठ रहेको उपन्यास आधा बाटोको गएको श्रृंखलामा हामीले कृष्ण धरावासीको बाल्यकालका रमाइला प्रसंगहरू सुन्यौं। बाल्यकालका उहाँका प्रसंगहरू अझै बाँकी नै छन्। सुनौ पृष्ठ 34 देखि आधा बाटो अच्युत घिमिरेको आवाजमा। कक्षा 3 भर्ना भएको वर्ष एउटा नयाँ साथी हाम्रो कक्षामा आए। मेरा पुराना साथीहरूका तुलनामा ती साह्रै सरल र राम्रा थिए। सिकुटे गोरो र मसिनो बोली भएको, राम्रा लुगाफाटा लगाउने एउटा विचित्रको मान्छे हाम्रो कक्षामा आएको देखेर हामी सबै अचम्भित भयौँ। सबैले प्रायः उनीहरूलाई ठुलो ठुलो हेरिरहन्थे। हाम्रो कक्षा नै उज्यालो लाग्थ्यो। दुस्रे फुस्रे फाटेका मैला लुगा लगाएर स्कुल आउने, चुरोट खैनी खाने, तासगुच्चा खेल्ने कक्षा 3 हामीहरूका बीच उनको उपस्थिति कुनै सभामा कृष्णको अवतरण जस्तो भयो। जन्म जन्म को सगन भूले अब के मिले सब चुराना जाए सहेलारी। डाक्टर शंकर उप्रेतीका छोरा, उनी मेरो बालककालदेखिका सबैभन्दा घनिष्ठ मित्र बने। उनीसँगको भेटपछि मेरो बजारिया साथ संगत बिस्तारै छुट्दै गयो। सञ्जीवको घरको वातावरण अत्यन्तै शान्त, शैक्षिक र अनुशासित थियो। त्यहाँ पुगेपछि पढ्ने, खेल्ने, रेडियो सुन्ने सबै रुटिन बन्थ्यो। लाग्छ संगत नै मानिसको चरित्र निर्माता हो। बालकले पाउने वातावरण र अभिभावकत्व नै उसको भोलिको व्यक्तित्व हो। चोर्ने, ढाँट्ने, ठग्ने, चुरोट पिउने, सिनेमा हेर्ने, आमा बुबाको आज्ञा नमान्ने भइसकेको म सञ्जीवसँगको भेटपछि आफै बाँधिए। मलाई कसैले अर्थी उपदेश पनि परेन, सम्झाएन। तर सञ्जीवलाई मन नपर्ने र उनलाई नसुहाउने सबै बानी र संगतहरू मैले छाडेँ। सञ्जीवको साथ छुट्ने डरले ध्यान दिएर पढ्न पनि लागे। सञ्जीव आएपछि हाम्रो कक्षामा अरू कसैले प्रथम हुन पाएन, तर म भने सदा उत्तीर्ण मात्र हुन्थे। अङ्ग्रेजी विषय मेरो समस्या थियो। घरमा त्यो सिकाउने कोही थिएनन्, ट्युसन पढ्न सकिएन र अङ्ग्रेजीप्रतिको हीन भावना मलाई पछिसम्म नै समस्या परिरह्यो। अङ्ग्रेजीमा फेल नै त हुनु परेन, तर जान्दछु भन्ने आत्मविश्वास पनि कहिले जाग्न सकेन। सञ्जीव मेरो बालनायक थिए। उनलाई हेरेर उनको खुसी र इच्छा मेरो सन्तुष्टि थियो। हुन त म उनलाई एउटा असल मित्रताभन्दा बढ्ता केही दिन सक्दिनँ थिएँ। स्कुलमा खाजा खुवाउने, मिठाई खुवाउने, डुलाउन लैजाने, आर्थिक खर्च सबै उनकै हुन्थ्यो। पछि पछि म पनि सञ्जीवलाई सायद बानी भएँ। मसँग कुनै कारणले भेट नभए वा छुट्टीमा उनी कहाँ म नपुगे, मलाई खोज्दै सञ्जीव 7 पत्रेसम्म आइपुग्थे। हाम्रो घरमा सञ्जीव आउँदा घरभरि सबैलाई हर्ष लाग्थ्यो। आमा बुबा दिदीबहिनीहरू खुसीले गदगद हुन्थे। एउटा राम्रो सानो बोली भएको केटोलाई हाम्रा घरका सबैले अति माया र आदर गर्थे। हाम्रो घरमा पनि सञ्जीव आए भन्ने भावनाले म पुलकित हुन्थे। मलाई नमजा चाहिँ त्यस बेला लाग्थ्यो जब हाम्रो घरमा आएको बेला सञ्जीवलाई केही मिठो कुरा खुवाउन पाइँदैन थियो। कतिपल्ट मैले सञ्जीवकोमा खाना खाएको थिएँ। त्यस्तो खाना त हाम्रो घरमा कहिल्यै सम्भव हुन्थ्यो र एक दिन सबैले कर गरेर सञ्जीवलाई हाम्रोमा खाना खुवायौँ। लाल धानको मोटो चामल र झोला हालेको सिमीको त्यौन थियो। सञ्जीवलाई त्यो खाना निल्न परेको कठिनाई घरका सबैले अनुभव गरे। डाक्टर शङ्कर उप्रेती 2026 सालमा शनिश्चरी अर्जुनधारा आउनुभएको हो। सरकारी जागिरबाट राजीनामा दिएर स्वतन्त्र पेसा अप्नाउन उहाँ हाल रहेको अर्जुनधारा 2 घर बनाई त्यही घरमा अस्पताल सञ्चालन गराउन थाल्नुभयो। 2026 सालमा शनिश्चरी बजार झापाको एक अत्यन्तै चल्तीको बजार थियो। पहाडको फेदीमा बसेको एक प्रमुख व्यापारिक केन्द्र नै थियो त्यो।
बाक्लो जनघनत्व भएको र पहाड मधेसको संगमका रूपमा रहेको यस ठाउँमा वास्तवमा एक राम्रो चिकित्साको खाँचो थियो। त्यसबेला शनिश्चरीमा केही अनुभवी स्वास्थ्य सहायकहरू मुरली भट्टाचार्य र सुब्बा थिए। उनीहरू सबैलाई डाक्टर नै भनिन्थ्यो। पछि मुरली चाहिँ सिलिगुडी गए। भट्टाचार्य र सुब्बा भने अझै पनि सेवा गरिरहेकै छन्। डाक्टर शङ्कर उप्रेति शनिश्चरीमा स्थायी चिकित्सकका रूपमा आएर बसिदिएपछि यस क्षेत्रका मानिसहरूलाई साह्रै ठूलो राहत मिल्यो। एक अनुभवी एमबीबीएस डाक्टर शङ्कर उप्रेतीले यस क्षेत्रका जस्तै रोगीहरूलाई पनि सेवा पुर्याउनु भयो। प्रसूति सेवामा त त्यसबेला झापामा उहाँ नै एक अत्यन्त सफल डाक्टर मानिनुहुन्थ्यो। मेची अञ्चल अस्पताल बन्नु अघि डाक्टर शङ्कर उप्रेतीले पहाड र मधेसका बिरामीहरूको अत्यन्तै ठूलो चाप सहनु परेको थियो। तर मेची अञ्चल अस्पताल निर्माण भइसकेपछि उत्तरी भेगका बिरामीहरू त्यति धेरै भद्रपुर गएनन्। दयालु र दार्शनिकताले परिपूर्ण व्यक्तित्वका धनी डाक्टर शङ्कर उप्रेती मेरा एक यस्ता अभिभावक हुनुहुन्थ्यो जसको डर, प्रोत्साहन, सहयोग र माया सबै पाएर म हुर्के। सञ्जीवकै जत्तिकै संरक्षण पाएर भरे के खाने भन्ने समस्याले कहिले नछाडेको हाम्रो घरले छोरीहरूलाई पढाउन सकेन। मभन्दा 4 वर्ष जेठी दिदी कमला हुर्किसकेकी थिइन्। मधेस आएर पनि आमा बुबाहरूले व्यवस्थित हुने प्रयास गर्दा गर्दै दिदीको उमेर 16 वर्षको भइसकेको थियो। माइली बहिनी चन्द्रा साइली सानीमा कामा बसेर पेट पालिरहेकी थिए। 2021 सालकी टिका काखकी छोरी भएर पनि त्यसले स्कुल देख्न पाएकी थिएन। २०२८ साल फागुनमा बुधबारे 6 बस्ने श्री टिका प्रसाद मैनालीसँग दिदीको विवाह भयो। घरको अवस्था कमजोर नै भएको भए पनि ऋणपान गरी राम्रैसँग दिदीको विवाह भएको मलाई स्मरण छ। दिदीको विवाहमा पनि मामाहरूको त्यति राम्रो सहयोग थिएन। विवाहपछिको चैत्र महिना बेहुलीले घर बस्नु हुँदैन भन्ने मान्यता अनुसार दिदीलाई मैतारू फर्काउन ल्याई चैत्रभरि माइतै छोडेर भिनाजु फर्काउनु भएको थियो। त्यो दिन चैत्र महिनाको 19 गते बिहिबार थियो। एउटा राम्रो धार्मिक सिनेमा पारस टाकिजमा लागेको थियो। आमा, दिदी, म र छिमेकका 1-2 जना अरू पनि भई सिनेमा हेरेर राति 10 बजेतिर घर पुगेका थियौँ। हातखुट्टा धोएर सुत्न ओर्दा 11 जति बजेको थियो होला। राम्ररी निदाउन पनि पाइएको थिएन। एकाएक घरभित्र थुप्रै मान्छे पसे। सबैका हातमा लामा लामा टर्च लाइटहरू थिए। एकाएक ब्युजेर हामी उठ्यौँ। उनीहरूमध्ये 2 जनाले बुबालाई सुतेकै ठाउँमा घोप्टो पारेर दुवै हात पाता फर्काएर बाँधे। आमा र दिदी गुहार गुहार भनेर कराउन थाल्नुभयो। चुप लागा भन्दै तिनीहरूले लात्तै लात्ताले दिदीलाई ढाडमा हिर्काए। बुबाले सुतेकै ठाउँबाट भन्नुभयो, भाइ हो, मान्छेलाई केही नगर, जे जे लानु छ लैजाओ, तिमीहरू पनि भो हल्ला नगर, उनीहरूले मागेको दिएर पठाओ। बुबाले भने पनि आमा कराउन छोड्नु भएन। एउटा मान्छेले आमाको पिठोमा छुरीले हान्यो, तर छुरी नगाडिएर छुरीको धारभन्दा उल्टापट्टि परेकाले छाला मात्र सोरेर लगेछ। आमा कराउन छोड्नुभयो। त्यसबेलासम्म तिनीहरूले दराज फोरिसकेका दिदीका गहनाहरू खोजिसकेका थिए। कसरी हो, आमाले दिदीको एउटा तिलहरी भने चुडाएर गुन्द्रीमुनि चेप्नु भएछ। मैले हेरेँ, हाम्रो घरभित्र 5 जना मान्छे पसेका थिए। तीमध्ये एउटाले मुखमा सेतो टालो बाँधेको थियो, बाँकी 4 जनाले अनुहारमा कालो पोतेका थिए। सेतोपट्टि बाँध्नेको बोली चिने जस्तो लाग्यो सबैलाई, तर ठम्याउन सकिएन। सबै गहना खोलिसकेको एउटाले दिदीलाई नाकको फुली फुकाल भन्यो। दिदीले त्यो फुली सानैमा लगाइदिएको र विवाहमा पनि खेल्न गाह्रो भएकाले त्यतिकै छोडिएको थियो। दिदी रुँदै यो फुली त फुक्लिँदैन भन्नुभयो। खोलिदिनस् भने काट्छु भनेर त्यसले दिदीको नाकतिर छुरी पुऱ्याएपछि म आत्तिएर रोएँ। मेरो दिदीलाई नकाट, मेरो दिदीलाई नमार भनेर दिदीले दुवै हातले फुली फुकाल्न खोज्दा हातमा रहेको औँठी त्यसले देखेछ। औँठी खोल भन्यो। दिदीले औँठी खोलेर दिएपछि सेतोपट्टि बाँधेले भन्यो, भो छोड्दे। दिदीको नाक नकाटी उता फर्किएपछि मलाई संसारै पाए जस्तै हर्क लाग्यो। तिनीहरूले दराज फोरेर दराजमा भएका जिनिसहरू छानिरहेका थिए। दराजमा पुराना जमानाका पैसाहरू बुबाले जतनसाथ राख्नु भएको थियो। यी पैसाहरू पछि महँगो दाममा बिक्छन् भन्नुहुन्थ्यो। कस्तै अभर पर्दा पनि बुबाले ती पैसाहरू चलाउनु भएको थिएन। तिनीहरू ती पैसाहरूलाई लाइटले ध्यानपूर्वक हेर्न थाले। दराजमा राखेको महको बोतलबाट मह खन्याएर पिउन थाले। त्यसै बेला मैले सम्झेँ, साइला काकासँग खसी काट्ने लामो कत्ती थियो। उहाँ खुबै बलियो पनि हुनुहुन्थ्यो। यी बसिरहेका बेला साइला काका त्यो कत्ती लिएर आउनु भए सबैलाई काटिदिनुहुन्थ्यो भन्ने सोचेँ। तिनीहरूले थाहा नपाई बिस्तारै बाहिर निस्के। पहिलो ढोकाबाट छिरेर दोस्रो ढोका पार गरेपछि आँगनमा पुगिन्थ्यो। त्यहाँबाट 5-7 मिनट कुदेर गए काका घरमा पुगिन्थ्यो। तर बाहिर निस्कने ढोकामा पुग्न साथ झिलिक्क भएको थियो। त्यसपछि मैले थाहा पाउँदा मलाई आमाले काखमा टाउको राखेर रगत पोचिरहनु भएको थियो। दिदीबहिनीहरू रोइरहेका थिए। बुबा सबैलाई समाइ
सम्झाइरहनु भएको थियो। मेरो निधारमा गहिरो चोट लागेको रहेछ। बिहान आँगनमा काँचो बाँसका लाठाहरू देख्यौँ। तिनैमध्ये कुनै एकले मलाई हिर्काएको हुनुपर्छ भन्ने लाग्यो। छरछिमेकका मानिसहरू आए, प्रहरीहरू आए, जति आउँथे सबैलाई पालै पालो घटनाको व्याख्या गर्थ्यौं। चिनेको छ छैन भनी सोध्थे, सबैले चिनेको छैन भन्यौं। वास्तवमा बुबाले डाकाको नाइकेलाई चिन्नु भएको रहेछ। त्यो नाइके त्यसको दुई महिनापछि अर्को डाका काण्डमा र डाकापछि हत्या समेतको अभियोगमा 10 वर्षसम्म जेल पर्यो। बुबाले भन्नुभयो, मैले यसलाई त्यसै बेला चिनेको थिएँ। कर्म अनुसारको फल मानिसले जहिले पनि पाउँछ, देखिन्छ, आत्तिनु हुँदैन। हाम्रो घरमा डाका लाग्यो। गरिबका घरमा त्यति धेरै त के नै थियो र मंगलबारका दिन कैला डुब्बामा लगी एक हल गोरु बेचेको 1600 नगद रहेछ बुबासँग। एक महिना अघि बिहे भएकी दिदीका गरगहना र लुगाफाटाहरू थिए। आमाका केही चाँदीका गहनाहरू थिए। तामा र झर्के केही भाँडाकुँडा थिए। देख्ने सुनेलाई धेरै नभए पनि हाम्रो भने सर्वस्व भएको थियो। सबैभन्दा ग्लानीपूर्ण र पीडादायी थियो दिदीको गरगहना। बिहे भएको एक महिना पनि नपुगी सबै गहना लुटिँदा कुटुम्बका नजर तथा दिदीको रहर सबै कुण्ठित भएको थियो। डकैती लागेपछि भिनाजुलाई खबर पठायौं। भिनाजु र उहाँकी आमा आउनुभयो। मेरो निधारको चोट, आमाको ढाडको घाउ, बुबाका नारीमा भएको डोरीको डाम, दिदीका ढाडमा देखेका निला निला दागहरू, सबैले त्यो रातको हाम्रो अवस्थाको चिच्चाइ चित्रण गरिरहेको थियो। दिदीकी सासूले हामी सबैलाई सहानुभूति दिनुभयो। बिनाजुले ढाडस दिनुभयो। कुटुम्बले के भन्लान् भन्ने पीरले पासिनुभएका बुबालाई केही राहत मिलेको थियो। तर भिनाजु र उहाँकी माता हामीलाई भेटी फर्केर जाँदा बाटामा कान्छा मामासँग भेट भएछ। उहाँले भन्नुभएछ, के को डाका लाग्नु, डाका लागेको भए रुन्थे, कराउँथे, हामीले थाहा पाउने थिएनौ र, त्यो सब नाटक हो। ऋण धेरै लागेको छ, छोरीलाई फकाएर गहना बेचेर ऋण तिरे, देखाउनलाई आफै त्यस्ता साना साना चोट पारेका। मामाको कुरा सुनेर भिनाजु र उहाँकी माता छक्क पर्नुभयो। पछिसम्म पनि दिदीकी सासु हाम्रा मामाहरूको बुद्धिको स्मरण गरिरहनुहुन्थ्यो। बुबाले आँखाभरि आँसु पारेर सम्झिने र छोरीलाई भन्नुभयो, मलाई ठूलो दशा लाग्यो, शत्रु लाग्यो, तर म हारेको छैन। म मेरी छोरीलाई जसरी पनि गहना हालिदिन्छु, तपाईँहरूले चित्त नदुखाइदिनु। तर बुबाले आफ्नो जीवनकालमा दिदीलाई गहना हालिदिन सक्नु भएन। हामी प्रत्येक मंगलबार र शुक्रबार बिहानदेखि बारीमा घाँस काटेर बजारमा बेच्न लान्थ्यौं। 1 रुपियाँको 4 मुठाका दरले म हप्तामा 6 रुपियाँ कमाउँथे। दिदीले मभन्दा 2 रुपियाँ बढ्ता कमाउनुहुन्थ्यो। यसरी कमाएको पैसा हामी आमालाई दिन्थ्यौं। कहिले खाता, मसी र लुगाहरू पनि किन्थे म। आमालाई पसलमा पारो दिँदा, विश्व मामा र भोलिनी आमाका पसल रुङ्दा मलाई व्यापारको केही अनुभव भएको थियो। पैसा कमाउनु पर्छ भन्ने मनमा हुन्थ्यो, तर कमाउने कुनै उपाय भने थिएन। त्यसबेला म कक्षा 6 को विद्यार्थी थिएँ। शनिश्चरी प्रहरी चौकीको गेट पश्चिमको घर मुरलीधर गट्टानीको थियो। म सधैँ त्यहाँ अगाडिबाट हिँडिरहँदा मुरलीधर गट्टानीकी श्रीमतीले हेरिरहन्थिन्। कहिलेकाहीँ बोलाएर लड्डु पेडा दिने गर्थिन्। उनले मलाई किन माया गर्थिन् त्यो पछिसम्म पनि थाहा पाइन, तर आफ्नै छोरो नाति जस्तो गर्थिन्। एक दिन उनले भनिन्, नानी त रुखमा चढ्न सक्छस्, आजसम्म चढेको छैन। मैले उत्तर दिएँ। उनले आँगनको अम्बकको रुखतिर देखाउँदै भनिन्, हेर अम्बक कति मजाले पाकेको छ, रातभरि चमेराले खाएर आँगनभरि फोहोर पारिदिन्छ, त सक्छस् भने सधैँ आएर पाकेको टिपेर लैजा अनि बेच। अम्बकको रुख धेरै ठुलो थिएन, सक्छु जस्तो लाग्यो। एउटा झोला मागेर चढ्न खोजेँ, चढ्न सकेँ। डराउँदै डरो गरी हाँगा समाउँदै बिस्तारै एक एक गर्दै अम्बकहरू टिप्दै गरेँ। त्यो दिन मैले 100 जति अम्बक टिपेँ। बजारमा लगेर आमालाई देखाएँ। आमा छक्क पर्नुभयो। सबै कुरा बताएपछि उहाँले रुख चढेको कुरालाई त्यति मन पराउनु भएन, तर पाकेका ताजा अम्बक चारानाको 3 गोटाको दरले फटाफट बिक्यो। एकैछिनमा मैले 8.5 रुपियाँ कमाएँ। 5 रुपियाँ आमालाई दिएर 3.5 रुपियाँ बोकी फेरि गएँ। गट्टानी आमालाई सबै कुरा भने, उनको अनुहार उज्यालो भयो। मैले भने, अम्बक त छिटै बिक्दो रहेछ, सधैँ लानुपर्दा तपाईँले पनि अलिकति पैसा राखेर मलाई बेच्नुहोस्, म व्यापार गर्छु। त यति सानो छस्, स्कुल पढ्ने मान्छेले कसरी व्यापार गर्छस्, म स्कुल छुट्टी भएपछि आउँछु अनि टिपेर बेच्छु। उनले हुन्छ भनिन्। मैले उनलाई 3 रुपियाँ पैसा दिन खोज्दा भनिन्, आजको पैसा तैँ राख, भोलिदेखि दिनु, बिक्यो भने मात्र दिनु। त्यसपछि दिनै पिच्छे गरी मैले झन्डै 1 महिना जति अम्बक बेचेँ। त्यसरी बेचेको 150 रुपियाँ भएको थियो। त्यो पैसाले मैले कक्षा 7 का लागि पुस्तक र पोसाक किने। जाउँ मैं धोबे बरे हारी
एक दिन टिफिनमा विद्यालयबाट निस्केर बजारतिर जाँदै गर्दा प्रहरी चौकी अगाडि निकै भिड थियो। त्यस भिडमा आमा र उहाँका अरू व्यापारी आइमाई साथीहरू थिए। पटवारी बा कराउँदै थिए। एकछिन लाटो जस्तो भएर भिडभित्र आमाको हात समातेर उभिरहे। बिस्तारै कुरा बुझ्दै जाँदा आमाले एउटा उडियालाई ढकले हानेर खप्पर फोरिदिनु भएछ। रगत पछि भएको उडिया चौकीमा उजुर गर्न आएपछि पुलिसले आमालाई लिएर आएको रहेछ। आमालाई पुलिसले लगेको थाहा पाएपछि पटवारी बा पनि पछि पछि गएर चौकीको गेटबाट आमाहरूलाई फर्काएर उडियालाई गाली गर्दै हुनुहुँदो रहेछ। आमाका साथीहरू पटवारी बालाई उजुर गर्दै थिए। यसमा माइलीको केही दोष छैन। त्यो उडिया रक्सेले मातेर आएर जहिले पनि यिनलाई कस्तो नराम्रो गरी हेर्ने, खैनी किन्ने निउले हात समात्न खोज्ने गर्थ्यो। आज त त्यसले जिउमै हात हार्नुला जस्तो गर्यो। व्यापारी हुँदैमा कति सहनु, तिनै उडिया मोराहरूले खैनी नकिने किन्दैनन्। माइलीले आज त्यसलाई ढकले हानेकै हो। हामी आइमाइले गरी खान नपाउनु मालिक, पटवारी बाले प्रहरीसँग भन्नुभयो। हामी हुँदाहुँदै हाम्रा छोरीचेलीहरू चौकी पस्दैनन् प्रहरी नानी, यी बजे मेरो जमानीमा रहिन्, चाहिए पछि आउँछिन्। तर यी उडिया मोराहरूलाई ठिक पार्नुपर्छ, त्यसलाई यो ठाउँबाट खेदिहाल। नभन्दै भोलिपल्टदेखि त्यो उडियाले शनिश्चरी छोड्यो। तर आमा बुबा पछिसम्मै डराइरहनु भयो। एकान्तको बसाइ छ, त्यो बलियो उडियाले रात साँझ अभर पार्न सक्छ भन्ने, तर त्यो मनको शङ्का मात्र थियो। त्यो घटनापछि बजारमा सबैले आमालाई आदर गर्न थाले। अरूहरूले पनि बजै भन्थे। फेरि कहिल्यै कसैले त्यस्तो आँट गरेन। कसैलाई अन्याय अप्ठ्यारो परे आमालाई बोलाउँथे। उहाँले गरेका कति निर्णयहरू लागू पनि हुन्थे। सालमा म कक्षा पाँचको विद्यार्थी थिएँ। विद्यालय छुट्टी हुनासाथ दोकानमा जान्थेँ। आमासँग खाजा खाने पैसा माग्थेँ। मुरै र चिया खाएर कहिले भोकै सञ्जीवसँग खेल्न जान्थेँ। साँझसम्म उनीसँग खेलेर दोकान उठाउने बेलामा आउँथेँ र आमासँग घर आउँथेँ। मेरो अधिकांश समय आमासँग नै बित्थ्यो। बुबासँग डर लाग्थ्यो। सुत्ने बेलामा मात्र म बुबाका छेउमा लुसुक्क कुस्रन्थेँ। तर बुबाले पनि मलाई माया गरेर चेपेर न्यानो पारेर सुताउनुहुन्थ्यो। बजारबाट सातपत्री अलिक एकान्त र निर्जन ठाउँमा पर्थ्यो। त्यहाँ पुग्ने सडक थिएन। पैनीको डिल र खेतको आली हुँदै जानुपर्थ्यो। जहिले पनि अँध्यारोमा घर फर्किन्थ्यौँ हामी। पैनीको डिलै डिल। दिउँसो त्यही बाटो हिँड्दा कतिपल्ट सर्पहरूसँग जम्का भेट हुन्थ्यो। तर रात कहिले पनि सर्पसँग भेट भएन। जहिले पनि सर्पले डस्न सक्ने सम्भावनाबाट हामी यात्रा गर्थ्यौँ। स्कुल छुट्टी भएर हामी केटाकेटीहरू कहिले बजारको कुनै कुनामा गुच्चा खाप लक्कु आदि खेलिरहेका बेला कहिलेकाहीँ एकाएक सालबारीतिरबाट हातमा लाठी कम्बरमा खोकुरी भिरेका मानिसहरूको जुलुस आउँथ्यो। जुलुसका दुवैतिर दुई चार जवान प्रहरी पनि हिँडिरहेका हुन्थे। जोड जोडले कराउँदै उफ्रिँदै मानिसहरू नारा लगाउँथे। जनवादी शक्ति एक हौ, किसान एकता जिन्दाबाद, शोषक सामन्ती मुर्दाबाद आदि। त्यस्तो जुलुस आउनासाथ हतार हतार मानिसहरू दोकान उठाउँथे। एकैक्षणमा बजार सुनसान हुन्थ्यो। तर हामी केटाकेटीहरूलाई भने रमाइलो लाग्थ्यो। हामी पनि खेल्न छोडेर जुलुसका पछि कराउँदै जान्थ्यौँ। प्रहरीले लाठी उज्याएपछि भने हाम्रो सातोपुत्र उठ्थ्यो र ट्वाल्ला परेर जुलुस गइरहेको हेर्थ्यौँ। बेलुका घरमा आमा बुबाहरूको कुरा हुन्थ्यो। बुबा भन्नुहुन्थ्यो, यिनीहरू माओ त्से-तुङका जनता हुन्। चीनमा माओ त्से-सुङ भन्ने नेता छन् रे। तिनी बिहान घाम झुर्किँदा साना बालक हुन्छन्, दिउँसो जवान हुन्छन्, बेलुका बुढो हुन्छन्। तिनको चिउँडोमा एउटा कोठी छ अरे। त्यो कोठी बिस्तारै सरेर मुखभित्र पसेका दिन तिनी मर्छन् भन्ने भनाइ छ। बुबाका कुराले मलाई अनौठो रमाइलो लाग्थ्यो। म कल्पना गर्थेँ, बिहान घामसँगै जन्मने, घाम जस्तै बढ्दै जाने र घाम जस्तै बुढो हुँदै जाने मान्छे कस्तो हुँदो हो। त्यसलाई देख्न पाए, त्यस्तै हुन पाए कस्तो मजा हुन्थ्यो। तर चिउँडामा कोठी चाहिँ नहोस्। बुबाले त्यसै बेला अर्को एउटा विश्वेश्वर कोइराला भन्ने मान्छेको बारेमा पनि बताउनु भयो। लामा लामा घुँडामुनिसम्म हात पुग्ने, अग्लो लाम्चो अनुहार, चुच्चो नाक भएको विश्वेश्वर कोइराला राणाहरूको विरोधमा आन्दोलन गर्ने ठूला मान्छे थिए। सात सालमा लिम्बुवानमा आन्दोलन उठ्दा विश्वेश्वर र राजा मिलेर राणालाई खेदेका थिए। पन्ध्र सालको चुनावमा काङ्ग्रेसले जितेर प्रधानमन्त्री भएको एकजना बाहुनको छोरो विश्वेश्वरलाई 2017 सालमा राजाले थुने। अचेल उनी भारतमा गएर बसेका छन्। मैले बिपी कोइराला र माओ त्से-तुङका बारेमा बुबाका मुखबाट सुनेको त्यही नै पहिलोपल्ट थियो। आहा, कस्तो मान्छे होला विश्वेश्वर कोइराला, जसका हात घुँडा तल तलसम्म लत्रिन्छन्। कति अग्ला छन् होला। मलाई माओ त्से-तुङ र बिपी कोइराला दुवै अनौठा र ठूला मान्छे रहेछन् भन्ने लाग्यो। म आफूलाई ऐनामा हेर्थेँ। मेरो चिउँडोमा कोठी पनि थिएन र मेरा हातहरू साह्रै छोटा थिए। दुई
दुई चार दिन बिराएर जुलुस आइरहन्थ्यो। बिस्तारै मानिसहरूलाई जुलुस बानी पर्दै जाँदै पनि थियो। हामी केटाकेटीहरू पनि जुलुसका अघि पछि कुदिरहन्थ्यौँ। यस्तै एक दिन स्कुल पुग्ने बित्तिकै स्कुल छुट्टी भयो। स्कुलमा गाँठो गाँठो परेर मानिसहरू कुरा गरिरहेका थिए। सरहरूको अनुहार पनि अँध्यारो थियो। बिस्तारै थाहा पाएँ शनिश्चरी छका बुटन चौधरी भन्ने मान्छेको राति हत्या भएछ। शनिश्चरी गाउँ पञ्चायतका वडा सदस्य रहेका बुटन चौधरीलाई आज राति डाकाहरूले मारेछन् भन्ने हल्ला थियो। हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा उपन्यासकार कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौ। केही बेरपछि यसको बाँकी अंश लिएर आउनेछौ। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार उज्यालो 90 नेटवर्क। कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको नारायणी एफएम, हेटौडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसै गरी तनहुको मादी सिटी एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। यस्तै रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामीले साह्रै गाह्रो परेको थियो। फेरि खाता मसी म प्रशस्त खर्च गर्थे। पढ्नुभन्दा बढी लेख्ने गर्थे। पढेर भन्दा लेखेर छिटो याद हुन्थ्यो मलाई। तर जति नै लेखे पनि मेरा अक्षर भने राम्रा हुन सकेनन्। मैले अक्षर राम्रो बनाउनेपट्टि ध्यान पनि दिइनँ। मलाई सानैदेखि प्राविधिक प्रकारका काम मन पर्दैन थियो। अक्षर राम्रो पार्नु पनि प्राविधिक कार्य हुन्थ्यो क्यारे सायद। बजारका पुराना साथीहरूको सङ्गत छुटेको भए पनि विश्वमामा र भोलिनी आमैसँगको सङ्गत भने मेरो यथावत थियो। म त्यहाँ दोकानमा छेउछाउ पुगेँ भने विश्वमामाले बोलाइहाल्थे र दोकानमा बस्दै गर्दा लगाएर कतै हराउँथे। कहिलेकाहीँ 4-5 घन्टै हराउँथे। त्यसरी हराउँदा प्राय उनी तास खेल्न जान्थे। म जेलमा परे जस्तो हुन्थे। न छोडेर हिँड्नु न बसिरहनु, आफूलाई पनि साथीहरूसँग खेल्न जान हतार लागेको हुन्थ्यो। तर जस्तो भए पनि आफ्नो जिम्माको काम मैले सधैँ पुरा गरेँ। उनको दोकान राम्ररी चल्थ्यो। मलाई प्रायः दोकानका सबै वस्तुको मूल्य थाहा थियो। जति नै भिड भए तापनि म सुरैसँगले सबैलाई सामान दिन्थेँ। जति पैसा आउँछ गल्ला खुल्लै हुन्थ्यो, त्यहीँ राख्थेँ, साटेर फिर्ता पनि दिन्थेँ। एक दिन यस्तै शनिबारको दिन थियो। म आमासँग बिहानै बजार पुगेको थिएँ। शनिबारका दिन बिहानै जो भए पनि आमाका साथमा एकजना जानै पर्थ्यो। शनिबार नै थियो हप्ताभरिका लागि चाहिने सरसामान किन्ने, खास गरी सोती त शनिबार नै किन्नु पर्थ्यो। दोकान ओछ्याइदिएर आमा सौदा गर्न बजार पस्नुहुन्थ्यो। हाम्रो दोकानमा खास सामान के नै हुन्थ्यो र खाटमाथि ओछ्याउने त्यस्तै 6-4 प्लास्टिकको टुक्रा हुन्थ्यो। ढाकीमा चुर बेच्ने सेतो कागज, खैनी खाने आँटी सुर्ती सलाई, त्यति त हुन्थ्यो। जम्मा जोडजाड गर्दा त्यही 50-60 रुपियाँको सामान हुन्थ्यो होला। ढाकीमा 1.5-2 किलो जति चुर हुन्थ्यो। कहिलेकाहीँ पहाड़तिरकाहरूले 1 किलो नै किनिदिए भने दोकानै उठ्थ्यो। आधा पावा 1 पावासम्म किन्ने आए र बेच्न पाइयो भने त्यो दिन आमाको अनुहार नै अर्कै भएको हुन्थ्यो। लहरै बसेका अरू चुराबाल्नीहरूसँग सधैँ प्रतिस्पर्धा चलिरहन्थ्यो। कहिलेकाहीँ प्रस्तैसँग भनाभन पनि हुने गर्थ्यो। जे भए पनि भित्रभित्रै ठूलै प्रतिस्पर्धा हुन्थ्यो। 4 चुरवाल्नी प्रतिस्पर्धीहरू नै आमाको इखालु संसार थियो। ऋणपान सापटी पनि तिनीहरूसँगै चल्ने, दुःख सुख पीर पोखाई पनि तिनीहरूसँगै हुने, अरू बिहावारीहरूसँग बाँच्नु परे पनि उनीहरूसँगै एक हुनुपर्ने, तर भित्रभित्रै चाहिँ एकले अर्काको हदैसम्म विरोध गरिरहेका हुन्थे। सानो कुरामा ठूलो मुद्दा बनेको हुन्थ्यो भने सानै कुरो खुसी र रमाइलोको विषय पनि बनेको हुन्थ्यो। गाजारे, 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 गाजारे,
आमाका चुर बेच्ने अरू साथीहरूमा बुझेल्नी, कम्मर्नी, खुलाल्नी, प्रसाइनी, सिटौलिनी आदि आइमाई साथीहरू थिए। यीमध्ये प्रसाइनी मालदिदी बाहेक सबै नै आमाभन्दा उमेरले जेठी थिए। यी कोही पनि एकअर्कामा सबै ठ्याक्क मिलेको दिन भने कहिले आएन। कहिले को मिलेर कसको विरोध गर्ने, कहिले को मिलेर कसको, आज आन्द्रो गाँसिए जस्तो भोलि नबोल्ने भइरहेका हुन्थे। यिनीहरूको आपसी तनावको खास कारण भने सुर्ती हट्टीमा सुर्ती किन्दा वा दोकानमा एकअर्काको ग्राहक भड्काएको विषयमा हुन्थ्यो। सुर्ती किन्दा दुई चार रुपियाँ नपुग्दा एक क्षण पनि चापट नपत्याएको विषय साह्रै इखालो हुन्थ्यो भने एउटाको चुर चाखेर किन्न किन्न आँटेको ग्राहकलाई आफ्नातिर बोराएर अलिकति थपिदिँदै बेच्नाले बाजाबाजको स्थिति आउँथ्यो। तर उनीहरूको रिस, इख र विवाद दीर्घजीवी हुँदैनथ्यो। एक क्षणपछि नै सामान्य भएर आफ्नो पसल रुङ्न लगाई फेरि कतै गइसकेका हुन्थे। धन कमाउने, धनी हुने, मिठो खाने र राम्रो लगाउने उनीहरूमा प्रतिस्पर्धा थिएन। प्रतिस्पर्धा केवल दुई छाक खाने व्यवस्थाका निमित्त मात्र थियो। दिनभरि कमाएको पैसाले आज साँझ र भोलि बिहानको छाकको व्यवस्था हुन सके प्रसन्न हुन्थे। जब आमाले तीन बजेतिर एक केजी चामल किन्नुहुन्थ्यो, उहाँ त्यो दिन प्रसन्न भइसक्नुहुन्थ्यो। शनिबारको दिन सदाको भन्दा धेरै बित्थ्यो, कहिले त 50 रुपियाँ जति पनि हुन्थ्यो। शनिबार चाहिँ चुरसुर्ती बाहेक फलफुल र तरकारी पनि खरिद गरेर बिक्री गर्नुहुन्थ्यो। शनिबार बुबा र म पनि आमालाई मद्दत गर्थ्यौँ। त्यो शनिबार आमालाई दोकानमा पालो दिइसकेपछि म फुर्सद भएँ। आमाले मलाई छिट्टै घर गएर खाना खाएर पालो दिन आउनु भने हातमा चाराना पनि राखिदिनु भएको थियो। खुसी भएर चाराना पैसा गोजीमा हाली डुल्दै विश्व मामाको दोकानतिर गएँ। मलाई देख्ने बित्तिकै उनले भनिहाले, मान्छे खोज्दै थिएँ आइपुगेछस्, एक क्षण दोकानमा बस्दा आइहाल्छु भनेर उनी हिँडे। म सदा चाहिँ दोकानमा चढेर बसेँ। शनिबारको दिन अरू दिनभन्दा बढ्दै बिक्री हुने, म सुरैसँगले सबैलाई पालै पालो सामान बेच्थेँ। पान बनाउन म सिपालु भइसकेको थिएँ। पानका सबै मसलाहरू चिन्ने र आफै पनि जर्दा पान मजाले खान थालेको थिएँ। कक्षा 3 को विद्यार्थी हुँदै म खैनी खान्थेँ। कहिलेदेखि खैनी खान सिकेँ थाहा छैन। दोकानमा ग्राहक अलिक पातलो भएका बेला एउटा मानिस ग्लुकोज बिस्कुट एक दर्जनको प्याकेट किन्न आयो। त्यो एक दर्जनको प्याकेटको दाम 12 रुपियाँ थियो। त्यसले मेरो हातमा पैसा राखेर बिस्कुटको प्याकेट समाति कुद्दै गएर बिर्ता मोडतिर हिँड्ने लागेको ट्याक्सीमा चढ्यो। ऊ झुन्डिने बित्तिकै गाडी हिँडी पनि हाल्यो। पैसा मेरो हातैमा थियो, मैले पैसा गने। पैसा 2 10 का नोट र 2 1 का नोट थिए। मैले दोहोऱ्याएर गने, वास्तवमा पैसा 22 रुपियाँ थियो। 12 रुपियाँको चिजलाई 22 रुपियाँ दान दिएर एउटा मान्छे मैले देखिदेखि गाडी चढेर गइसकेको थियो। दस रुपियाँ दाम बढी मेरो हातमा आएपछि मनमा झट्ट कुरा खेल्न थाल्यो। यो बढी भएको 10 रुपियाँ अब के गर्ने? गल्लामा राखे पनि विश्वमामालाई त्यो थाहा हुँदैन। अनि मनमा नै सोचेँ, यो पैसामा विश्वमामाको केही हक छैन, उनको सामानको 12 रुपियाँ राखिदिए हुन्छ। बढी आएको पैसा मेरो हुनुपर्छ भन्ने सोची निर्णय गरेर त्यो 10 को नोट गोजीमा राखी बाँकी 12 रुपियाँ गल्लामा हालिदिएँ। दोकानमा ग्राहकको भिड बढिरहेको थियो, म सामान बेचिरहेको थिएँ। तर अब मेरो मन शान्त थिएन, म भित्र कहिले नभएको द्वन्द्व सुरु भइसकेको थियो। मैले ठिक गरेँ कि गरिनँ भन्ने सोचले म ग्रस्त हुँदै गएँ। आजभन्दा अघि मैले कहिल्यै त्यसरी अर्काको दोकानको पैसा गोजीमा हालेको थिइनँ। मैले बालकै भए पनि कमाएको विश्वास इमान्दारिताकै थियो। एकाएक मनमा तर्कन आयो, यदि केही गरी मेरो गोजीमा कसैले 10 को नोट देखेर सोध्यो भने मैले के जवाफ दिने? विश्वमामाले नै भेट्यो भने मेरो अवस्था के होला? मैले साँच्चै कुरा बताएँ भने पनि तिनले पत्याउलान्? पहिला पहिला समेत कुनै चिज हराएको थियो भने त्यसको समेत अभियोग लाग्न सक्छ। अनि म दोकान त्यत्तिकै छोडिराखेर पिसा फेर्ने न्यु गरी कृष्ण मिलको कम्पाउन्डभित्र छिरेँ। गोजीबाट नोट झिकेर कट्टुको इजार घरभित्र त्यसलाई पल्टाएर सानो पारेर छिराएँ। अब ढुक्क भयो, तत्काल कसैले भेट्दैन। आएर फेरि दोकानमा बसेँ। विश्वमामाको अत्तो पत्तो थिएन। एक क्षणसम्म त मन शान्त भयो, तर एक क्षणपछि फेरि मनमा अनेक शङ्का उत्पन्न हुन थाल्यो। केही गरी त्यो मान्छे फर्केर आयो भने के भन्ने? तैँले पैसा दिनस् भन्ने कि दिस् भन्ने? दिनस् भन्दा खै यसको गोजी छामु भने सबतिर छामछुम गरे भने इजार घरको पैसा त त्यसै पनि भेटिहाल्छन्। अनि त मेरो झन् कत्रो बदनाम होला। भोलिदेखि मलाई कसैले विश्वास गर्दैन, यो कुरा स्कुलसम्म पनि पुग्छ र साथीहरूका बीच पनि म बदनाम हुन्छु। मलाई कति बेला त्यो दोकानबाट हिँड्नु भाग्नु जस्तो लाग्न थाल्यो। तर विश्वमामा आउने कुनै सङ्केत थिएन। म फेरि दोकानबाट उत्रिएँ। बजारको पश्चिम पल्लो छेउमा दुर्गाको मन्दिर छ। त्यसै मन्दिरको गेटका छेउमा एउटा निकै ठुलो ढुङ्गा थियो। इजार घरबाट त्यो नोटलाई निकालेर त्यही ढुङ्गोले थिचिदिए। यसो वरिपरि हेरेको कसैले पनि देखेका थिएनन्। अब मलाई यति शरीर हलुङ्गो भयो कि फर्केर आउँदा त्यसै जिउ माथि माथि उडेझै लाग्थ्यो। दोकानमा अझै विश्वमामा आएका थिएनन्। शान्त र धीरज भएर अब म व्यापार गर्न थालेँ। संसारको जस्तै शक्तिले पनि अब मलाई अपराधी बनाउन सक्दैन भन्ने विश्वासले म खुसी थिएँ। झन्डै 2 घण्टापछि विश्वमामा आइपुगेँ।
उनी आइपुगेपछि म दोकानबाट बिदा भएँ। हिँड्ने बेलामा उनले मलाई एक रुपियाँ पनि दिए। दोकानबाट उत्रेर सरासरी म दुर्गा मन्दिर अघि पुगेँ। ढुङ्गो पल्टाएँ, पैसा जस्ताको तस्तै थियो। त्यसलाई त्यहाँबाट निकालेर गोजीमा राखी अर्को बाटो भएर घर आएँ। भात खाएँ। म ढिलो घर आएकोले आमाले पालो दिन बुवा गइसक्नु भएको रहेछ। खाना खाइसकेपछि एकछिन म घर नबस्ने मान्छे त्यो दिन घरमै बसिरहेँ। बेलुका आमाले खबर ल्याउनु भयो, एउटा मान्छे विश्वमामाको दोकानमा आएर 10 रुपियाँ बढी पैसा छोडेको चर्चा गर्थ्यो रे, र विश्वमामाले त्यो केटा त्यस्तो छैन, तपाईँले त्यसरी बढी छोडेको भए उसले मलाई भन्थ्यो भन्दै सम्झाएर पठाएछन्। आमाले पनि मलाई खेर्नु भयो, तर मैले होइन भनेरै टारेँ। मलाई कसैले शङ्का गरेनन्। सबैले मेरो कुरा पत्याए, तर मसँग 10 रुपियाँ त थियो आखिर। त्यसले मलाई क्रमशः सताउन थालेको थियो। के गर्ने, त्यत्रो पैसा गोजीमा राखिरहनु पनि खतरा थियो। कुनै चिज खरिद गर्दा पनि त्यो कुन पैसाले किनेको भन्ने, कुनै चिज किन्दा मसँग हुने पैसाको स्रोत खोल्नु जरुरी थियो। त्यो 10 को नोट मेरा लागि ठूलो समस्या बन्दै गयो। त्यो नोटबाट मुक्ति पाउने कुनै उपाय नदेखेपछि एक दिन मैले ठूलै निर्णय गरेँ, अर्थात् सिधै लगेर मैले 1 महिनाको स्कुल फिस तिरिदिएँ। 4 रुपियाँ फिर्ता पाएँ। ठूलै बोझ घटे जस्तो लाग्यो। अब 4 रुपियाँ त म जसरी पनि लुकाउन घटाउन सक्थेँ। सदा अरू साथीहरूले मिठाई चटपटे बरफ आदि खुवाउँथे, मैले पनि 1-2 दिनसम्म लगालग खर्च गरेँ। उनीहरू पनि खुसी भए। त्यो पैसा त सजिलै कसैले थाहै नपाई खर्च भएर सकियो, तर भित्र मनमा भने एक किसिमको डरले जति बेला पनि बास गरिरह्यो। त्यो बढी पैसा दिने मान्छेको थियो, म चिन्दिन थिएँ, तर मैले नचिने पनि त्यस मान्छेले मलाई चिन्न सक्छ र समाउन सक्छ कि भन्ने अज्ञात भए सदा जीवन्त रह्यो। कक्षामा दाल सर शिवप्रसाद दाहाल पढाउने क्रममा नैतिकता र इमान्दारिताका कुराहरू व्याख्या गर्दै जानुहुन्थ्यो। मेरो शिर बिस्तारै झुक्दै र अनुहार अध्यारिँदै जान्थ्यो। मलाई दाल सरलाई देख्नासाथ भित्र कता कता एक किसिमको डर उत्पन्न हुन थाल्यो। कहिलेकाहीँ लाग्थ्यो सबै कुरा सरलाई बताइदिउँ, तर त्यो आँट पनि भएन। त्यो 10 रुपियाँको नोटले मभित्र एउटा हीन ग्रन्थिको सानो बिरुवा रोपिदिएछ, जो पछि निकै मजाले झ्याङ्गिन पुगेको थियो। मैले जीवनमा पहिलोपल्ट गरेको त्यो आर्थिक भ्रष्टाचार धेरै महँगो बन्यो मलाई। श्रुति सम्वेगमा भर्खरै वाचन भएको कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटो थियो। आत्मकथाको रूपमा भर्खरै बजारमा आएको आधा बाटोको तेस्रो श्रृङ्खलासम्म आइपुग्दा कृष्ण धरावासीका आफ्नो बाल्यकालका संस्मरणहरू प्रस्तुत गर्नुभएको प्रसंग वाचन भयो। बाँकी प्रसंग अर्को साता हामी सुनाउँछौ। हवस् त, श्रुति सम्वेगमा आज वाचन भएको उपन्यास आधा बाटोबारे तपाईँका केही प्रतिक्रिया, सल्लाह, सुझाव वा विश्लेषण भए हामीलाई लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्टबक्स नम्बर 6469 काठमाडौँ, र इमेल ठेगाना हो sshruti@unn.com.np। आउँदो साता आजको दिन आजकै समयमा कृष्ण धरावासीको आधा बाटोको चौथो श्रृङ्खला लिएर आउँछौ। त्यसअघि शुक्रबारको श्रुति सम्वेगमा हामीले विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास बाबु आमा र छोरा प्रसारण गर्छौ। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजीत पालिकेसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राज भण्डारी पनि विदा पाऊ। शुभरात्री।